इन्भेस्टमेन्ट गर्नको लागि राम्रो कम्पनी खोज्नु इम्पोर्टेन्ट हो र त्यो भन्दा बढी इम्पोर्टेन्ट कम्पनीको प्राइस अन्डर भ्यालु छ कि ओभर भ्यालु छ त्यो थाहा पाउनु हो। DCF भ्यालुएसन भनेको स्टक अन्डर भ्यालु छ कि ओभर भ्यालु छ त्यो थाहा पाउनलाई गरिन्छ। यो मेथड संसारका ठुला इन्भेस्टरले युज गर्छन्, जस्तै वारेन बफेट। वारेन बफेटको इन्टरभ्यूमा वा प्रेस कन्फरेन्स हेर्नुभयो भने उनले डिस्काउन्टेड क्यास फ्लो यानि कि DCF भ्यालुएसनको बारेमा भनेका छन् र यो एउटा कम्पनीको सही भ्यालु निकाल्ने एउटा एकदमै राम्रो मेथड हो पनि भनेका छन्। यो मेथडबाट कम्पनीको अहिलेको टाइममा कति प्राइस हुँदा अन्डर भ्यालु हो भनेर थाहा हुन्छ। यसमा भविष्यमा कम्पनीको भ्यालु कति हुन्छ त्यो अनुमान गरेर त्यसलाई अहिलेको समयसम्म घटाएर वा डिस्काउन्ट गरेर अहिले कतिमा किन्दा हुन्छ भनेर भ्यालुएसन गरिन्छ। DCF को फुल फर्म डिस्काउन्टेड क्यास फ्लो हो। यसमा हामीले कम्पनीको फ्री क्यास फ्लो चेक गरेर भविष्यमा त्यो कम्पनीले कतिसम्म फ्री क्यास फ्लो बढाउन सक्छ त्यसलाई अहिलेको समयसम्म डिस्काउन्ट गरेपछि आउँछ। आज हामी DCF भ्यालुएसन गर्न सिक्नेछौँ, त्यसैले भिडियोलाई मजाले ध्यान दिएर हेर्नु होला, किनकि यो तपाईले सिक्नुभयो भने तपाईले इन्भेस्टमेन्टको एउटा महत्त्वपूर्ण भ्यालुएसन मेथड सिक्नुहुन्छ र कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यो डिसिजन लिन सजिलो हुनेछ। हामीले फन्डामेन्टल एनालिसिस गर्दा ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस मात्र हेर्छौँ, तर क्यास फ्लो पनि एउटा इम्पोर्टेन्ट फाइनान्सियल स्टेटमेन्ट हो। यसबाट कम्पनीसँग कति क्यास छ भन्ने कुरा थाहा हुन्छ। नेट प्रॉफिट भनेको कम्पनीले आफूले क्रेडिटमा दिएको कुरा आफूले पाउनु पर्ने तर प्रॉफिट नै भएको छ भन्ने नेट प्रॉफिटमा जोडिन्छ भने क्यास फ्लोमा कम्पनीमा क्यास आएको छ भने मात्रै रेकर्ड गरिन्छ। त्यसैले नेट प्रॉफिट भनेको कम्पनीसँग प्रॉफिट नै भयो नि त्यो प्रॉफिट भएको क्यास नहुन सक्छ। कम्पनीले प्रॉफिट भएको पैसा कम्पनीमा आएको छैन भने नि नेट प्रॉफिटमा एड गर्छन्। यस कारणले क्यास फ्लो हेरेर भ्यालुएसन गर्यौं भने कम्पनीको राम्रो एनालिसिस गर्न सकिन्छ। DCF भ्यालुएसन गर्नलाई चाहिँ हामीलाई कम्पनीको फ्री क्यास फ्लो कति हो त्यो निकाल्नुपर्छ। त्यो निकाल्नलाई हामीले कुनै पनि कम्पनीको क्यास फ्लो स्टेटमेन्टमा गएर हेर्न सक्छौँ। क्यास फ्लो स्टेटमेन्ट हेर्नलाई तपाईले शेयर संसार मेरो लगानीमा गएर हेर्न सक्नुहुन्न, किनकि त्यहाँ ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस मात्र हालेको हुन्छ। त्यसैले क्यास फ्लो हेर्नलाई चाहिँ तपाईले कम्पनीकै वेबसाइटमा गएर रिपोर्ट हेर्नुपर्छ। वेबसाइटमै गएर रिपोर्ट हेर्दा तपाईले फ्री क्यास फ्लो निकाल्नलाई क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज माइनस क्यापिटल एक्सपेन्डिचर गर्नुपर्छ। क्यापिटल एक्सपेन्डिचर चाहिँ मुनि इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी वा पर्चेस अफ प्रोपर्टी एन्ड इक्विपमेन्ट भन्ने हुन्छ। यी दुईटा माइनस गरेपछि फ्री क्यास फ्लो आउँछ। अब हामीले यो फ्री क्यास फ्लो कम्पनीले अब 10 वर्षमा कति बढाउँछ अनुमान लगाउँछौँ। इक्जाम्पलको लागि 10% हिसाबले बढ्छ भनेर अनुमान लगाएर हामीले फ्री क्यास फ्लोलाई पर इयर 10%ले बढाउँछौँ 10 इयरको लागि। त्यसको फर्मुला चाहिँ फ्री क्यास फ्लो प्लस फ्री क्यास फ्लो इन्टु 10% हो र यो सबै इयरको फ्री क्यास फ्लोलाई हामी 15%ले डिस्काउन्ट गर्छौँ। यसको फर्मुला चाहिँ फ्री क्यास फ्लो डिभाइडेड बाई 1 + 15% टु द पावर अफ नम्बर अफ इयर हो। नम्बर अफ इयरमा चाहिँ कुन इयर हो त्यही हाल्ने हो। सुरुको इयरमा 1, सेकेन्डको इयरमा 2 र त्यसै गर्दै अन्तिम इयरमा 10 हाल्ने हो र लास्टमा 10 इयर्स पछि हामीले त्यो निस्केको एमाउन्टलाई 10 ले मल्टिप्लाई गर्छौँ र सबै डिस्काउन्टेड गरेको एमाउन्टलाई हामी एड गर्छौँ। एड गरेपछि आएको एमाउन्टलाई हामी कम्पनीको शेयर आउटस्ट्यान्डिङले डिभाइड गर्छौँ। शेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ त्यस कम्पनीको कति शेयर नेप्सेमा लिस्टेड छ त्यो हो र यसो गरेर आएको एमाउन्ट हाम्रो इन्ट्रिन्सिक भ्यालु यानि कि फेयर भ्यालु हो। यो चाहिँ हामीले अनुमान गरेको हिसाबले यदि 10%ले बढ्यो भने भ्यालु त्यति हुन्छ, तर हामीले अनुमान गरेको मिल्छ भन्ने छैन। कम्पनीको भ्यालु 10%ले नबढेर त्यो भन्दा कमले नै बढ्न सक्छ। त्यसैले अब हामीले यसमा मार्जिन अफ सेफ्टी लगाएर घटाउँछौँ। त्यसको लागि चाहिँ हामीले 33% मार्जिन अफ सेफ्टी लगाउँछौँ र अब मार्जिन अफ सेफ्टी लगाइसकेपछि आएको एमाउन्ट चाहिँ अब त्यो कम्पनीको अहिलेको भ्यालु भयो। यदि यो भन्दा कम भए अन्डर भ्यालुड र बढी भए ओभर भ्यालुड हो। तपाईँ यो DCF आफैले क्याल्कुलेसन गरेर निकाल्न सक्नुहुन्छ भिडियोमा भनेको जसरी। यदि भिडियोमा हेरे जस्तो चाहनु हुँदैन, त्यति लफडा लिन चाहनु हुँदैन भने म तपाईलाई एउटा एक्सेल सिटको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई तपाईले पीसी वा मोबाइलमा एक्सेल एप हालेर युज गर्न सक्नुहुन्छ।
त्यसको लागि तपाईले यो ठाउँमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, यो ठाउँमा पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी वा प्रोपर्टी एन्ड इक्विपमेन्ट र यो ठाउँमा कम्पनीको आउटस्ट्यान्डिङ सेयर हालेर कम्पनीको भ्यालु थाहा पाउन सक्नुहुन्छ। तपाईले यो नम्बरहरू हाल्दा क्याश फ्लो स्टेटमेन्टको माथि हेर्नु होला, कुनैमा लास्टमा 3टा जिरो थप्नु पर्ने हुन्छ। त्यस्तो थप्नु पर्नेमा माथि एनपीआर भनेर 3टा जिरो लेखेको हुन्छ। एक्जाम्पलको लागि मैले नबिल ब्याङ्कको DCF भ्यालुएसन गरेको छु, यसरी नै गर्नु होला। साथीहरू, आशा छ यस भिडियोबाट तपाईले DCF भ्यालुएसनको बारेमा बुझ्नुभयो होला। शेयर किन्नु अघि यसरी भ्यालुएसन गरेर मात्र शेयर किन्नु होला। भिडियो मन परे लाइक र सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई बिदा लिन्छु, धन्यवाद।